जुम्लाको रारा लिहीमा भएको यात्रुबस दुर्घटनामा मृत्यु हुनेको संख्या 17 पुगेको छ। जुम्लाबाट कालीकोट गइरहेको नाजार्ख 4970 नम्बरको बस दुर्घटनाग्रस्त भएको हो। 13 जनाको घटनास्थल र 4 जनाको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमा मृत्यु भएको मध्यपश्चिम क्षेत्रीय प्रहरी प्रमुख केशव अधिकारीले जानकारी दिनुभयो। मोरङको गोविन्दपुरमा यात्रु बस अनियन्त्रित भई पसलभित्र पस्दा 2 जनाको मृत्यु भएको छ। गैराती मोरङको डानियाबाट दरवेसा गइरहेको को एक 2151 नम्बरको बस गोविन्दपुरको पटियापाडा चोक स्थित एक पसलमा पस्दा जानकी देवी शाह र बुदनी कुमारी शाहको मृत्यु भएको हो। काठमाडौँमा विगत 4 दिनदेखि थुप्रिएको फोहोर आजबाट उठाउन थालिएको छ। सरकारले महानगरपालिकाका सफाई कर्मचारीको सुरक्षाका लागि नुवाकोटको सीसी डोलमा सशस्त्र प्रहरीको सुरक्षा टोली राख्ने भएपछि सफाई कर्मचारी फोहोर उठाउन सहमत भएका हुन्। 4 दिनमा काठमाडौँमा करिब 2500 टन फोहोर जम्मा भएको र यो उठाउन 2 दिन लाग्ने महानगरपालिकाले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले आसन्न प्रवेशिका परीक्षालाई दृष्टिगत गर्दै आजबाट 2 घण्टा लोड सेडिङ घटाएको छ। विद्यार्थीहरूलाई परीक्षाको तयारीमा बाधा नपुगोस् भनेर दैनिक 2 घण्टा लोड सेडिङ घटाएको हो। स्वार्थ नियन्त्रण मध्यमर्साङ्दी लगायतका आयोजनामा सुधार गरिएकाले लोड सेडिङ घटाउन सम्भव भएको प्राधिकरणले जनाएको छ। व्यवस्थापिका संसदको विकास समितिले काठमाडौँ तराई फास्ट ट्र्याक र निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम तत्काल शुरू गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले प्रधानमन्त्री सुशील कोइराला, अर्थमन्त्री डाक्टर रामशरण महत, वनमन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री तथा पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएर दुवै आयोजनाको काम तत्काल शुरू गर्न सरकारलाई निर्देशन दिएको हो। संसदीय सुनवाई विशेष समितिले लोकसेवा आयोग र अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रस्तावित पदाधिकारीको बुधबारबाट सुनवाई गर्ने भएको छ। समितिको आज बसेको बैठकले बुधबारदेखि सुनवाई गर्ने गरी कार्यतालिका बनाएको छ। नेकपा माओवादीका सचिव देव गुरूङले एकीकृत माओवादीले राजनैतिक र वैचारिक रूपमा आफूले लिएको लाइन गलत भएको महसुस गरेकाले पार्टी एकता अभियान अघि बढ़ाइएको बताउनु भएको छ। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा कुराकानी गर्दै सचिव गुरूङले एकीकृत माओवादीले सार्वजनिक र आफूहरूसँगको वार्तामा कमजोरी स्वीकार गरेकाले एकताको वातावरण बनेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले 30 दलीय मोर्चाले वार्ता चलिरहेका बेला आन्दोलन घोषणा गरेर गल्ती गरेको बताउनु भएको छ। भक्तपुरमा आयोजित साक्षात्कार कार्यक्रममा अध्यक्ष राणाले जनतालाई संविधान दिनुपर्ने बेला आन्दोलन घोषणा गरेर मोर्चाले गल्ती गरेको बताउनुभयो। दाङको घोराई हार्ती खर्कस्थित श्री माध्यमिक विद्यालयमा 4 कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर पढ़ाउने गरिएको छ। शिशु कक्षादेखि 3 कक्षासम्मका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर पढ़ाउने गरिएको हो। विद्यालयमा 1 शिक्षक र 1 शिक्षिका मात्र भएपछि 4 कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर पढ़ाउनु परेको विद्यालयले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले धरानमा विद्युत चुहाट नियन्त्रण अभियान शुरू गरेको छ। अभियान अन्तर्गत प्राधिकरणले विद्युत चोरी गर्ने उपभोक्ताको घरबाट विद्युतीय सामग्री बरामद गर्न थालेको छ। उपमहानगरपालिकाको वडा नम्बर 5 र 9 विद्युत चोरी गर्ने उपभोक्ताबाट 90,000 रूपियाँ जरिवाना असुल गरेको छ। चैत 2 साता काठमाडौँमा बेरिना सौन्दर्य मेला शुरू हुने भएको छ। सौन्दर्य व्यवसाय संघ नेपालले काठमाडौँमा पत्रकार सम्मेलन गरी चैत 13 गतेदेखि 15 गतेसम्म मेला हुने जानकारी दिएको हो। मलेसियाको आकाशमा 2 जहाज आपसमा ठोकिएर दुर्घटना भएको छ। इण्डोनेसियन टोलीका 2 जहाजका पंखा आपसमा ठोकिएर दुर्घटना भएको मलेसियाका सैनिक अधिकारीहरूले जनाएका छन्। विमान अनियन्त्रित हुनासाथ पायलटले भने प्यारासुटको मदतले हाम फालेर ज्यान जोगाएका थिए। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनले क्रिमियाको विषयमा तनाव सृजना गरे परमाणु हतियार प्रयोग गर्ने चेतावनी दिएका छन्। युक्रेनको क्रिमिया प्रान्तलाई रूसले गाभेपछि पश्चिमा राष्ट्रहरूले त्यसको विरोध गर्दै आए पनि पुटिनले भने क्रिमियामा रूसको पूर्ण अधिकार रहेको जनाएका छन्। ब्राजिलमा राष्ट्रपति डिल्मा रसे विरूद्ध लाखौंले प्रदर्शन गरेका छन्। सरकारका विभिन्न निकायमा भ्रष्टाचार बढ़ेको, दण्डहीनता बढ़ेको लगायतका मुद्दा उठाउँदै नागरिकहरू प्रदर्शनमा उत्रिएका हुन्। राष्ट्रपतिले अवैध धन्दालाई संरक्षण गरी प्रोत्साहन दिएको उनीहरूको आरोप छ। विश्वकप फुटबल 2018 को प्रारम्भिक छनौट अन्तर्गत नेपाल र भारतबीच भोलि काठमाडौँमा हुने खेलको तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल संघ इन्फाले पत्रकार सम्मेलन गरी खेलको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। खेलका लागि भारतीय टोली नेपाल आइसकेको छ। अस्ट्रेलिया र न्यूजील्याण्डमा जारी विश्वकप क्रिकेटमा क्वार्टर फाइनल समीकरण पूरा भएको छ। क्वार्टर फाइनलका खेलहरू आउँदो बुधबारबाट शुरू हुनेछ। चैत 4 गते पहिलो क्वार्टर फाइनलमा दक्षिण अफ्रिका र श्रीलंका बीच अस्ट्रेलियाको सिडनीमा खेल हुनेछ।